बवाल देख्दो रहेछ यार यहाँबाट झन्। हिँड्न चाहिँ हिजोको जस्तो गाह्रो चाहिँ भएको छैन। स्वर्गमा पुग्यो भने पनि योभन्दा राम्रो ठाउँ छैन होला गाइस यार। वेदर चाहिँ अलिअलि खुलिरह, अगाडिको भन्दा चाहिँ अलिक खुलिरह जे होस्, बादल चाहिँ हटिरह यताबाट, त्यहाँबाट चाहिँ हिमाल नजिकै देख्छ क्या। आरामले त आरामले नै आइपुग्यो यहाँसम्म, हेल्थ पनि राम्रो नै छ। स्विट गुड मर्निङ है सबैजनालाई खोप्राबाट। खोप्रामा चाहिँ अहिले 5:56 भयो, यस्तो देखिरह बादल लागेछ, नपुर्नुहरू यता रहेछ कि यतातिर, सब बादल नै बादल मात्र छ, हिमाल देखेन, अरू भ्यूहरू चाहिँ यस्तो देखिरह। मान्छेहरू सब हिँडिसक्यो, फहर खोलाको लागि हिँडिसक्यो सबै। हामी त हिमालकै छेउतिर आइपुग्यो रहेछ त यहाँ, चाहिँ हामी बसेको होटेल हो। मान्छेहरू कतिजना त बिहानै हिँडिसक्यो, उज्यालो नहुँदै हुन्छ, अलिक पछाडि बिस्तारै जाने भनेर बसिरह। त्यही नै हो, बादल खुलेको भयो, हिमाल बवाल देख्दो रहेछ यार। त्यही हो, भ्यू चाहिँ यस्तो बवाल देखिँदो रहेछ यार, अलिअलि देखिरह हिमालहरू चाहिँ। कुरेर बसेको यार, बिहानदेखि कुरेको खुल्दै। रुखहरू देख्दै देख्दैन क्या, सही हो। वेदर अलि मजाले खुलेको भए चाहिँ बवाल भ्यूहरू देख्थ्यो होला, खुलेन, बिहानभरि कुरेर बस्यो। अर्ग्यानिक लसुन है, कोही किन खाएको भने हाई एल्टिट्युड प्रब्लम हुनेहरूलाई औषधि हो क्या। यहाँसम्म चाहिँ नर्मलै भइरह, त्योभन्दा माथि कस्तो हुन्छ थाहा होइन। अनि यो गाइस अर्ग्यानिक, प्योर अर्ग्यानिक लसुन। ओई बवाल देख्दो रहेछ यहाँबाट झन्।
के बनाएको थाहा भएन, तर बवाल धेरै बनाएर मजा आइरहेछ सर। क्यामेरा थोरै उकालो तर कति गाह्रो उकालो उकाइछ। त्यो भिर बगाल छ, यता सिन बगाल ल यो ठाउँबाट आएको हामी चाहिँ यहाँबाट आइपुग्यौँ। सही हो, अब चाहिँ बादल लाग्न सुरु गर्यो। सही हो, बाटो चाहिँ हिजोको भन्दा चाहिँ अलि ठिक लागेन। मतलब हिजो त सबै राम्रो थियो नि त, यहाँतिर चाहिँ अलि यस्तो नराम्रो रहेछ बाटो। त्यो पनि ठिकै हो होइन, केही देख्दैन यार तलतिर बादल लागेर, हामी बादलभित्र हिँडिदिइरह। सही हो यार, अझ 2 घन्टा भनिरहेको थिएँ यार यहाँबाट त्यहाँ पुग्नलाई। त्यही हो गाई स्वर्ग भनेको, स्वर्गमा पुगे पनि योभन्दा राम्रो ठाउँ पुग्दैन। आमामा यस, यहाँतिर चाहिँ बाटो राम्रो रहेछ, बादल लागेर केही देख्दैन, त्यही नै हो बाटो चाहिँ भन्नु नै छ। हिलो चाहिँ छैन जे होस् अहिलेसम्म, योभन्दा अगाडि चाहिँ कति हिलो छ भन्ने कुरा हो, त्यो चाहिँ थाहा भएन। सही हो, माथितिर यस्तो छ डाँडामा, फुलहरू चाहिँ यस्तो छ है। बडी चाहिँ यस्तो फुल पाउँदो रहेछ यता, यहाँतिर चाहिँ अलिअलि खुलिरह, बादल हटिरह, माथितिरबाट आइरह, तलबाट नि आइरह। वेदर खुलेको भए अगाडि नै हिमाल देख्थ्यो अरे, खुलेन। हेलो झोले दाई, हेलो झोले दाई, बाटो चाहिँ
अलि अप्ठ्यारो नै आइरहेको छ कि भिर जस्तो छ त माथि त। ए हामी चाहिँ बादलभित्र हिँडिरह्यो, केही देखिरहेन सिनहरू। अब यो भोलि फर्किने बेला चाहिँ खुल्यो भने आनन्द भ्यूहरू हेरेर जान पाउँछ कि भनेको। ओए ल सही हो, आमामा डेन्जर भिड छ तल त। सही हो, बाटोहरू यस्तो भइरहेको अहिले, बाटोहरू चाहिँ यस्तो आइरह। कस्तो भने पहिरोहरू काटेर बाटो बनाइरह। त्यही हो, जे होस् गाह्रो चाहिँ ठिकै भइरह। खुट्टाको तल पाइतल बढी दुखिरह के। सही भयो, हामी चाहिँ लगभग यो खोलाको मुहानतिरै आइपुग्यो के। यहीँबाट सुरु हुन्छ खोलाहरू अब। सही हो, आइपुग्यो गाइस। अब धेरै छैन, बढीमा लाग्यो भने एक घन्टा साढे एक घन्टाको बाटो। सही हो, पानी पर्न थाल्यो हेर अलिअलि। पानी पऱ्यो भने चाहिँ अति नै पर्छ अरे के। त्यही हो, पानी नपऱ्यो भने आनन्द पुग्न पाउँथ्यो। त्यही हो गाइस खोलाको मुहानहरू, यहीँबाट सुरु हुन्छ खोलाहरू। सही हो, मौसम बाटोहरू चाहिँ यस्तो हो। कता कता बिचमा चाहिँ अलि अप्ठ्यारो छ बाटोहरू। उकालो देखिरह, त्यो डाँडासम्म उकालो नै रहेछ। फर्स्ट टाइम एउटा रिभर क्रस आयो। सही हो, तर यसको माथि ताल जान मन लाग्यो। अब सक्दैन जान त। अब कस्तो भयो, जति माथि चढ्यो त्यति जाडो भइरहेको के। आम्मा बबाल, हावा ती हावा चर्को हावा चलिरहेको के, त्यो भएर जाडो बढिरह। अर्को पूजा गर्ने ठाउँ नबोले मान्छे बढी थियो, त्यो भएर त्यो ठाउँमा चाहिँ कस्तो मैले देखाएको त्यो केको सेप भने गाईको खुट्टाको के, गाईको खुट्टाको सेप रहेछ क्या त्यहाँ। अनि यहाँ चाहिँ मान्छेहरू पूजा गर्ने रहेछ, पूजा गरेन मतलब दर्शन गरे। ल अब चाहिँ लगभग आइपुग्न थाल्यो। उता खोप्राबाट देखेको खोलाहरू यिनीहरू हो जस्तो लाग्यो कि। ऊ हिमाल त यो डाँडाबाट त त्यही नजिक देखिन पर्ने, देखेन, बादल नै खुलेन। सही हो, अलिअलि खुलिरहेछ यहाँ चाहिँ। तातो पानी छ, खाने भाँडो छैन, त्यस्तै हो। दिमाग बढी भएपछि अति तातो छ खाने कसरी। तातो पानी खानको लागि जुगाड हेर, जुगाड चुइरहेको छ तातो पानी। वहाँ माथितिरबाट भेडा लिएर हिँड्दैछ यार मान्छेहरू, हिँडिरह। अब चाहिँ लगभग आइपुग्न थाल्यो, आनन्द भइरह। मतलब अब नजिक नजिक पुग्यो नि त, त्यही भएर आनन्द फिल भइरह। वेदर चाहिँ अलिअलि खुलिरह, अगाडिको भन्दा चाहिँ अलिक खुलिरह। जे होस् बादल चाहिँ हटिरह यताबाट, त्यहाँबाट चाहिँ हिमाल नजिकै देख्छ क्या। त्यहाँ पुग्ने बेलासम्म चाहिँ त्यहाँ भएको बादल सबै हट्यो भने एकदम लक्की हुन्थ्यो। अनि यो गाई भयो, फेरि अर्को रिभर क्रस आयो। आउनु गाह्रो भयो कि त्यो रस्तो।
यता हो कि मसँग रम्बोसको कम्तीको जुत्ता रहेछ सही हो गाइज यत्रो यत्रो सामान बोकेर हिँडिरहनुहुन्छ आनन्द हामीलाई अलिकति ब्याग बोक्न धेरै गाह्रो सही हो त्यही पनि हामीभन्दा एजेड हुनुहुन्छ यार उहाँहरू त जस्तो पहिलातिर पहिरोहरू झरेको जस्तो देखिएको के मतलब पहिरो गएपछि आएको जस्तो के ढुङ्गाहरू चाहिँ आइपुग्यो यार हामी त अब धेरै छैन बढीमा लाग्यो भने 25 to 30 minutes बवाल मजा लगाइरहेछ जे होस् हिँड्न चाहिँ हिजोको जस्तो गाह्रो चाहिँ भएको छैन नौलो वन यहाँ माथि आएपछि अर्को फुल चाहिँ अलिक बढी पाउँदो रहेछ कि यस्तो खालको ब्लु कलरको जस्ट 15 minutes उति बोर्डमा लेखेको रहेछ पूजाको लागि लिएर आएको भेडाको मुखमा किन राखेको भने यो भेडाहरूले चाहिँ यतातिर बढी बिख भएको चिज पाउँछ कि फुलहरू त्यो खायो भने यिनीहरू पनि बिरामी हुन्छ नि त त्यही भएर त्यो नखाओस् भनेर चाहिँ मुखमा त्यस्तो प्लास्टिक बाँधेर राखेको छ भेडा नै भेडा छ त यार यहाँ त ऊ त्यो त खैर खोला जस्ट 15 minutes है गाइस यहाँबाट ओन्ली 15 minutes ल कति धेरै हो भेडा भेडा नै भेडा ए कुकुरको घाँटीमा घन्टी छ तेरो नाम के हो यतातिर नि टन्नै रहेछ भेडाहरू कति धेरै हो यार हामी चाहिँ भेट्यो अब केही देख्दैन कि वेदर खुलेको भए राम्रो देख्थ्यो होला अगाडि चाहिँ बाटो मात्र देख्छ त्यही हो अब आइपुग्यो 15 minutes भन्ने लेखिरहेको थियो त्यहाँ अब चाहिँ आइपुग्यो तर जे होस् यहाँ माथितिर चाहिँ बाटो नराम्रो रहेछ मतलब त्यति साह्रो नराम्रो त होइन अलि कस्तो भने डेन्जर टाइपको रहेछ क्या बाटो कसरी डेन्जर भयो भने ठ्याक्क आयो आयो नि हो यस्तो पालहरू छ क्या यस्तो खुट्टा चिप्लेर छिर्यो भने त छिर्यो छिर्यो भित्र होइन अनि बाटो पनि चिप्लो छ ढुङ्गाहरू चिप्लो छ यस्तो पालहरू छ कि यहाँ यस्तो पालहरू छ यसमा पाल भयो यहाँबाट माथि चाहिँ गोर्से प्रान जाने बाटो हामी चाहिँ त्यता जाँदैन अगाडि खैर खोला जाने त्यही भएर यता अगाडि जान्छौँ यहाँसम्म चाहिँ त्यति गाह्रो चाहिँ भएन मतलब गाह्रो त गाह्रो भयो त्यति धेरै गाह्रो भएन अब भोलिको लागि चाहिँ अति नै गाह्रो छ जस्तो कुरा सुनिरह अरूको कुराबाट कस्तो हुन्छ क्या यहाँ पछाडि खोला छ पछाडि अलिअलि मान्छेहरू देखिरह वेदर चाहिँ जस अलिअलि खुल्छ कि जस्तो फिल भइरह खुल्छ खुल्दैन थाहा भएन वेदर खुल्यो भने बवाल देख्थ्यो होला वेदर खुलेन भोलि खुल्छ होला सायद वेदरको कुरा हो यहाँ पछाडि खोला बवाल देखिरह आरामले त आरामले नै आइपुग्यो यहाँसम्म हेल्थ पनि राम्रो नै छ मलाई चाहिँ डर लागिरहेको थियो कि अस्ति यहाँ आउनुभन्दा अगाडि 3 days सुतेको थिएँ नि त म बिरामी भएर त्यही भएर बिरामी हुन्छ कि भनेर अलिअलि डर लागिरहेको थियो यहाँसम्म हेल्थ गुड छ नर्मल छ केही भएको छैन अब यहाँबाट भोलि चाहिँ कस्तो हुन्छ थाहा भएन साथी पनि फर्स्ट टाइम म पनि फर्स्ट टाइम त्यहाँको बारेमा केही थाहा छैन क्या 2 बजेबाट मान्छेहरू माथि पूजा गर्ने ठाउँमा जानलाई रेडी हुन्छ अरे हामी पनि 2 बजेतिरबाटै सुरु गर्छ होला सो त्यही नै हो गाइज बवाल रमाइलो त रमाइलो भइरहे आनन्द छ वेदर खुलेन भ्यू देख्न पाएन त्यही हो सो त्यही नै हो गाइज रिभर क्रस तर म पानी छुँदैन यार अति चिसो यहाँतिरको पानी त हामी चाहिँ ठ्याक्क
खैर खोला आज बस्ने ठाउँमा आइपुग्यो। अब अलिकति बाँकी छ जस्तो लागिसक्यो होइन। खोला आएको छ यहाँ माथिबाट, बादल लागेछ देख्दिनँ। यहाँ पनि अब पूजाकै लागि भनेर भेडाहरू किन्ने ठाउँ रहेछ क्या यो। हिँड्न त कस्तो मजा लागिरहेको यार तपाईँहरू, कस्तो भने अब यहाँबाट उता गयो भने फेरि अर्को नयाँ ठाउँ आउँछ नि त, त्यही भएर कस्तो एक्साइटेड फिल हुन्छ क्या। एक्साइटेड भएको कारणले पनि हिँड्न चाहिँ रमाइलो लागिरहेको। यो अलिअलि गाह्रो त भइहाल्छ होइन, उहाँहरूले चाहिँ सब भेडा लिएर हिँड्दै हुनुहुन्छ अगाडि। भिडियो पनि अँध्यारो देखेछ होला यार, वेदर खुलेको छैन त्यही भएर बादलले गर्दा अँध्यारो देखेछ होला। हामी चाहिँ अगाडि जान्छौँ, जान्छौँ अगाडि हामी। ढिलो छ बाटो, यसकै लागि भनेर लिएर आएको गम्बुट चाहिँ। पल्ल यहाँ आएपछि काम लाग्यो, यहाँतिर हगे टनेलहरू बस्ने त यहीँ हो होइन। अब सबभन्दा चिन्ताको कुरा के हो भने बस्ने ठाउँ पाउँछ कि पाउँदैन भनेर क्या। नयाँ ठाउँ अब कहिले आएको भए पो कस्तो हुन्छ के हुन्छ भन्ने थाहा हुन्थ्यो होइन, केही थाहा छैन। पानी पऱ्यो भाइ भाइ। हजुर दाइ, पानी पऱ्यो। ठाउँ पाउँछ जस्तो त लागेन मलाई त। यहाँ छ, त्यहाँ माथि छ, सब प्याक छ अरे। खाजा खाने ठाउँहरू, खाजा खाना पाउने ठाउँहरू चाहिँ धेरै ठुलो छ, तर बस्ने ठाउँ नपाउँदो रहेछ। बस्ने नै यस्तो हो, चिसो छ यो।